मोरङको बेलबारी नगरपालिकाको वार्ड नम्बर 4 आगो लागेको कारण सुनिता राईको घर पूर्ण रूपमा जलेर खरानी भएको छ। आगो लागेबाट मानवीय क्षति नभए पनि 10 लाख बराबरको आर्थिक क्षति भएको पीडित राईले बताएकी छिन्। के कारणले आगो लागि भएको भन्ने खुल्न सकेको छैन। गाउँलेहरूले विद्युतका कारण आगो लागि भएको आशंका गरेका छन्। 5 सदस्य राईको परिवारमा सुनिता 2 नानीहरूसँग बेलबारी वार्ड नम्बर 4 बस्दै आएकी थिइन्। उनको श्रीमान मनोज राई नेपाल आर्मीमा कार्यरत छन्। एक छोरा भने पहाडमा नै बस्दै गरेको सुनिताले बताइन्। आँखाबाट आँसु खसाल्दै सुनिताले भनिन्, लाएको लुगा बाहेक केही जोगिएन, आगोले सबै खरानी बनायो। सुन पैसा, नयाँ फर्निचर, धान चामल, लुगा कपडा, घर बनाउन राखेको काठ, घर सबै जलियो। मेरो नाम सुनिता राई। एक बजेर 15 मिनटमा अनुमान, तर मसँग केही त थिएन, म त काम गरिरहेको मान्छे। कहाँ काम गर्नुहुँदैछ? उयाँ मास्टर भन्दै कोर्दै। कतिजना हुनुहुन्छ तपाईँहरू? 5 कति जति क्षति भयो जस्तो लाग्छ तपाईँलाई? अनुमानित क्षति भयो नि? अब सुनहरू त्यत्रो हाँडामा लुगा कपडादेखि लिएर सबै थियो भयो नि। 10 लाख त बढी भयो कि? 10 लाख त सिधै भयो नि। त्यत्रो सामानहरू थियो, भर्खर भर्खर किनेको दराजहरू, नयाँ नयाँ, 1 हप्ता नि भएको थिएन, धेरै नै थियो। 3-4 थियो, चाँदी पैसा नै थियो। अब मैले धान किनेर दिएको पैसा दिएकै थिएँ, केही पनि थाहा भएन। म त 81 अब सबै कराएकोले देखेँ, अनि कुद्दिन आउँदा होस् उडिहाल्यो, थाहा भएन। करिब दिउँसो 1 लागेको आगो स्थानीय छिमेकी साथै बेलबारी इलाका प्रहरी कार्यालयको सहयोगमा 4 पछि मात्र आगो निभाउन सम्भव भएको रामबहादुर कार्की लगायत स्थानीय प्रत्यक्षदर्शीहरू बताउँछन्। घरको बीच भागको छानो काँसको भएकोले विद्युत प्रवाहमा समस्या आउँदा आगो लागेको हुन सक्ने गाउँलेहरूले बताए। तत्कालीन राहतको लागि नगरपालिकाका उपमेयर ढाका पराजुली र बेलबारी 4 वार्डका वाडा अध्यक्ष राम किराती घटनास्थल पुगेर खानाको लागि चामल, दाल, आवश्यक नुन तेल, 1 सोर लाउने लुगा, 1 सेट ओढ्ने ओछ्याउने राहत सामग्री प्रदान गर्नुभएको छ। 2 बोरा चामल, 5 केजी दाल।